नमस्ते, म डाक्टर सूर्य पराजुली, एउटा कम्युनिटी मेडिसिन एक्सपर्ट भएको नाताले र जनस्वास्थ्य र स्पेसियली कोभिड-19 सँग सम्बन्धित रहेर रोकथाम र नियन्त्रणका लागि अध्ययन अनुसन्धान लगायत कार्यक्षेत्रमा सहयोग गरिरहेको हिसाबले केही कुराहरू राख्न चाहन्छु। यो म एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट के डिक्लेयर गर्न चाहन्छु भने यो कुनै सङ्घ संस्थाहरूसँग सम्बन्धित पनि छैन र नितान्त एउटा प्राविधिक हिसाबले मात्रै म केही कुराहरू राख्न गइरहेको छु। यति बेला चिकित्सा शिक्षा आयोग बनेको छ र जसले नेपालभरि नै हुने विभिन्न खालका प्राविधिक विषयहरूको मास्टर लेभलको प्रवेश परीक्षा लिँदैछ, एमडीको, त्यसै गरी एमडी, एमएस, एमएससी, त्यसै गरी एमपिएच, अरू एमफार्म, जति पनि विश्वविद्यालयहरूले परीक्षाहरू लिन्थे पहिले, त्यो चाहिँ अहिले अब मेडिकल एजुकेसन कमिसन चिकित्सा शिक्षा आयोग लिँदैछ। दुईवटा कुराहरू अचम्म लागेको छ। देशमा संहिता आयो भन्छन्, त्यो बेला सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार छ, गाउँ गाउँमा सरकार छ, तर चिकित्सा शिक्षा आयोग काठमाडौँभन्दा बाहिर निस्किनै सकेको छैन। सबभन्दा ठुलो गाह्रो कुरा यहीँ नै छ, किनभने संहिता आइसकेपछि प्रत्येक स्थानीय निकायमा गर्न नसके पनि जिल्लाहरूमा परीक्षा गराउन किन नसक्ने? यो त संहिताको मर्म विपरीत छ। हामी सङ्घीय सरकारको कल्पना गर्छौँ, संहिता सङ्घीय नेपालको कल्पना गर्छौँ, अनि सबै काठमाडौँमै सबै कुरा सीमित रहने हो भने एकातिर संविधानले संहिता स्वीकारिएको छ, अर्कातिर मेडिकल एजुकेसन कमिसनले एक्जाम काठमाडौँमै गराउन लालायित भएको छ। यो सबैभन्दा दुःखद कुरा हो। दोस्रो कुरा, यो पहिलोचोटि गरिएको प्रयास हो, यसमा धेरै गाह्रो अप्ठ्यारोहरू आउन सक्छ, त्यो टेक्निकल कुराहरू त सम्बन्धित निकायले मिलाउन नै, तर म कोभिडको कुरामा सन्दर्भमा जान चाहन्छु। आजको दिनमा काठमाडौँ कोरोनाको एउटा ठुलो हब बन्दै गइरहेको छ। काठमाडौँमा सबैतिर मानिसहरू आउनुहुन्छ, देशबाट विदेशका धेरै मान्छेहरू आउनुहुन्छ र कोरोना दिन प्रतिदिन बढ्दै गइरहेको छ। सङ्क्रमणहरूको अवस्था अत्यन्तै जटिल भएको छ र स्वास्थ्य संरचनाहरू पूर्ण रूपमा फेल खाइसकेको अवस्था छ। आज मान्छेहरूले अस्पतालको बेडहरू नपाउने अवस्था छ, कयौँ स्वास्थ्य कर्मीहरू पनि सङ्क्रमित हुनुभएको छ र सम्बन्धित निकायहरू के गर्ने भनेर पुरपुरोमा हात राखेर बस्नुपर्ने अवस्था आइसकेको छ। र अहिले जुन हुन गइरहेको परीक्षा दुई तिनवटा कारणले एकदमै घातक हुन सक्छ। एक पहिलो कारण के हो भने काठमाडौँ कोरोनाको हटस्पट बनिसकेको छ, त्यहाँ धेरै जनसङ्ख्याहरू थुपार्नु भनेको स्वत कोरोना बढाउनु हो, अथवा अर्को कुरा, कयौँ चिकित्सक स्वास्थ्य कर्मीहरू त्यहाँ एक्जाम दिन जाँदै गर्दाखेरि उहाँहरूले त्यहाँबाट कोरोना बोकेर आफ्नो कार्यक्षेत्रमा आफ्नो घरहरूमा ल्याउन सक्नुहुन्छ, त्यो अझ घातक हुनसक्छ। कोरोना फैलाउने केन्द्र, कोरोना झन् विस्फोट हुनसक्छ देशभरि, त्यसैले यो घातक हुनसक्छ, नम्बर एक। नम्बर दुई, आज कयौँ स्वास्थ्य कर्मीहरू जो एक्जाम दिन आइरहनु भएको छ, उहाँहरू दूर दराजबाट त्यहाँ आउनुपर्छ र लामो यात्रा गर्दाखेरि चाहिँ उहाँहरू माध्यमबाट अरूलाई पनि सर्न सक्छ र उहाँहरूलाई पनि सर्न सक्छ, त्यो भिड, त्यो सबै कुराहरूले सर्न सक्छ। अर्को कुरा, स्वास्थ्य कर्मीहरू आज कयौँ कोभिड लागेका नलागेका थाहा हुँदैन, हेर्नुहोस्, उपचारमा हुनुहुन्छ, उपचार गराइरहनु भएको छ, आफूले पनि सङ्क्रमित हुनुहुन्छ, उहाँहरू पनि परीक्षाबाट वञ्चित हुने अवस्था रहन्छ, त्यसरी वञ्चित गर्न पनि सकिँदैन। अर्को कुरा, स्वास्थ्य कर्मी जसले अरू बिरामीको उपचार गरिरहनु भएको छ, उहाँहरूबाट कुन बेला उहाँलाई सङ्क्रमण भएको छ थाहा छैन, त्यसले गर्दाखेरि चाहिँ सबै स्वास्थ्य कर्मीहरू ट्रिटमेन्ट भनौँ न गर्ने स्वास्थ्य कर्मीहरू त्यहाँ पुगिरहँदाखेरि उहाँहरूले अरूहरूलाई पनि रोग सार्न सक्नुहुन्छ। अर्को कुरा, काठमाडौँ रोग लिएर आएर उहाँले आफ्नो बिरामीलाई सार्न सक्नुहुन्छ, होइन, त्यसले गर्दाखेरि यो अत्यन्तै घातक हुनसक्छ। त्यसैले दुईवटा कुराहरूमा पूर्णतः असमित हुन सक्ने अवस्था के छ भने सङ्घीय सरकार संहिताको मूल मर्मलाई पालना गर्दै हामीले देशैभरि एक्जाम गर्न सक्ने व्यवस्था गराउन सक्छौँ। अहिले कयौँ मेडिकल कलेजहरू छन्, कयौँ स्वास्थ्य संस्था छन्, त्यहाँ एक्जाम किन गराउन सकिँदैन? एमबिबिएस उत्पादन गर्न सकिन्छ अनि इन्ट्रान्स गराउन नसकिने भन्ने हुन्छ र नेपाल मेडिकल काउन्सिलले भर्खरै गराएको छ, त्यो गराउनै पर्छ। अर्को कुरा, स्वास्थ्य कर्मीहरू आज कयौँ बिरामीको उपचारमा हुनुहुन्छ, आफू सङ्कृत हुनुभएको छ, उहाँहरूले परीक्षा दिनबाट उहाँलाई वञ्चित गराउनु हुँदैन। दोस्रो कुरा, उहाँहरूले रोगहरू लिएर अरूलाई काठमाडौँ सार्न सक्नुहुन्छ, काठमाडौँबाट रोग लिएर देशैभरि सार्न सक्नुहुन्छ, त्यो झन् घातक हुन्छ, त्यो पनि गर्नु हुँदैन। फेरि आज यस्तो क्राइसिस छ हेल्थ सिस्टममा, उहाँहरू सबैले बिरामीको उपचार गर्नुपर्छ, स्वास्थ्य संस्थामा बिरामीको लर्को बढिरहेको छ, उपचार गर्न छोडेर उहाँहरू चाहिँ एक्जाम दिन जानेकै उपचार गर्ने त, त्यो पनि एउटा शोचनीय कुरा छ। एउटा जनताको पक्षबाट बोल्नु पर्दाखेरि हामीले त्यो पनि सोच्नुपर्छ। त्यसले यी यावत कुराहरूले र फेरि अब दसैँ आइरहेको छ, फर्किने बेलामा यातायातका कुराहरू पनि गाह्रो हुनसक्छ र यी यावत कुराहरूले चाहिँ
अहिले भइर हुन गइरहेको चिकित्सा शिक्षा आयोगले लिन आँटेको इक्जाम चाहिँ अत्यन्तै चाहिँ घातक हुनसक्छ, रोग सार्ने हिसाबले र हेल्थ सिस्टम क्राइसिस हुने हिसाबले घातक हुनसक्छ। त्यसले गर्दाखेरि म सम्बन्धित निकायहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले हामीले सबैभन्दा कुरा भनेको कोभिडतर्फै नै लाग्नुपर्छ। बरु वैकल्पिक व्यवस्था गरेर चिकित्सा शिक्षा आयोगको इक्जाम त गर्नैपर्छ, किनभने पढ्न पाउने अधिकार सबैको अपग्रेड हुन पाउनु अधिकार सबैको गर्नैपर्छ। भएन भने त फेरि चिकित्सकहरू विशेषज्ञ चिकित्सकहरू अरू स्वास्थ्यकर्मीहरू उत्पादन हुँदैनन्, त्यो त गर्नैपर्छ। तर नेपाल मेडिकल काउन्सिलले चाहिँ जिल्ला जिल्लामा गएर इक्जाम गराउन सक्छ भने काठमाडौँ खालि काठमाडौँको मानसिकता त्याग हुन् क्या, जे चिज पनि काठमाडौँमै छ। यदि काठमाडौँमै सबै कुरा केन्द्रित गर्ने, काठमाडौँले नै देश चलाउने हो भने यो प्रदेश सरकार किन चाहिन्छ, स्थानीय सरकार किन चाहिन्छ, जिल्ला किन चाहियो, वार्डहरू किन चाहियो, कि काठमाडौँभन्दा बाहिरका जनता जनतै होइनन् त। त्यसले गर्दाखेरि सम्बन्धित मानिसहरूले हामीले सोच्नु के पर्छ भन्दाखेरि अब हामीसँग आज प्रदेश सरकार छ, स्थानीय सरकार छ, सबैले मिलेर मेडिकल यो चिकित्सा शिक्षा आयोगले परीक्षा गराउन सक्छ, सक्षम जनशक्तिहरू काठमाडौँ बाहिर कैयौँ छन्, सयौँ संस्था छन् त्यहाँ गराउन सकिन्छ। त्यसले गर्दाखेरि स्वास्थ्य कर्मीहरूलाई बाट अथवा स्वास्थ्य कर्मीमा कोरोना सारेर यो घातक कामहरू नगरौँ। अहिले इक्जाम हुँदैमा अथवा ठुलो केही भइ पनि हाल्यो भने र यही सिस्टमले गर्नु चाहिँ म पूर्ण असहमत छु। हामीले अनि कैयौँ विकल्पहरू गर्न सक्छौँ, त्यसले गर्दा त्यो विकल्पतिर ध्यान दिउँ र चिकित्सा शिक्षाले लिने जुन चिकित्सा शिक्षा आयोगले लिने इक्जामहरू छ यसको कारणले चाहिँ भोलिको दिनमा फेरि हामीले ओ हामीले गल्ती गरेछौँ भनेर पुरपुरोमा हात राखेर बस्नुपर्ने दिन नआओस्, किनभने अहिले यति बेला देश अत्यन्तै नाजुक अवस्थामा छ भन्दा हुन्छ। कोरोना अत्यन्तै फैलिया छ, प्रत्येक घर घरमा कोरोना पुगिसक्यो होला, टेस्ट गर्ने हो भने भेटिन्छ, कतिजना निको भइसक्नु होला। अब हामीले हाम्रो स्वास्थ्य संरचनालाई बलियो पार्दै भएका बिरामीहरूलाई राम्रो उपचार गर्नको लागि चाहिँ सरकार निजी सङ्घ संस्था लागिरहेका छन्, अझ लाग्नुपर्छ। अर्को कुरा, दसैँ आउँदैछ, यो पल्टको दसैँ चैततिर सार्दैकै फरक पर्दैन, चैते दसैँ पनि त छ, हामीले चैततिर दसैँ मानौँ, आफ्नो घरमा दुई चारजना जो बसिरहनु भएछ त्यहीँ दसैँ मनाउँ, आफन्त पाहुना लाग्न जाने आउने काम बन्द गरौँ। हेर्नुहोस् धेरै सिनियर सिटिजनहरूसँग दीर्घ रोगीहरू हुनुहुन्छ हाम्रो नेपालमा, ज्येष्ठ नागरिकहरू दीर्घ रोगी हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरू त युथ हुनुहुन्छ होला, तपाईँहरूलाई केही नहोला, तर उहाँहरूलाई सरो पनि हेर्नुहोस् अर्को छुट्टी लगाउन पाइँदैन। दसैँ मनाउन रमाइलो गर्दै गर्दाखेरि चाहिँ रोग सरेर जुठो मार्नुपर्ने, 13 दिनको क्रिया गर्नुपर्ने अवस्था नआओस्, यो एकदमै भन्दाखेरि एकदमै दुःखद छ। त्यसले गर्दाखेरि दसैँ तिहार चाडपर्वहरू भनेको अर्को वर्ष मनाउँदा पनि केही हुँदैन, चैते दसैँ मनाउँ न चैतसम्म ठिक भयो भने। त्यसले गर्दाखेरि चाहिँ यो दसैँ तिहारमा अनावश्यक भिडभाड नगरौँ, अत्यन्तै भिडहरू छ, मान्छेहरूले मास्कै लाउनुहुन्न, सोसियल डिस्टेन्सिङको त कुरै छोडिदिनुहोस्, कम्तीमा मास्क लगाइदिनुहोस् होइन, जथाभावी नथुक्दिनुहोस्, अझै पनि मान्छेहरूले थुक्ने चलन, बाटोमा थुक्ने, गाडीबाट थुक्ने, मोटरसाइकलबाट थुक्ने छ, यस्ता कामहरू बन्द गरौँ। तपाईँले कोरोनालाई अत्यन्तै भनौँ न साधारण रोग नसोचिदिनुहोस्, कोरोना लागेर उपचार गरेर मृत्युको मुखबाट जोगिएर आएका मान्छेहरूलाई सोध्नुहोस् कति पीडा हुन्छ, कति दुःख हुन्छ, कति छटपटी हुन्छ, अकालमा आफू पनि नमर्नुहोस्, अरूलाई पनि नमार्नुहोस्। ती केही अटेरी साथीहरू जसले मास्कै नलाइन्छन्, सडकमा थुक्दै हिँड्छन्, छाडा साँडेहरू जस्तो भएका छन्, ती मान्छेहरूलाई चाहिँ अब तपाईँ समाजले नै कन्ट्रोल गर्नुपर्छ, सरकारले मात्रै सक्दैन, सरकारले त हात उठाइसकेको छ। यो त पहिले नै थाहा थियो, आजभन्दा 5 महिना अगाडि, 3 महिना अगाडि, 4 महिना अगाडि हामीले बारम्बार भनेको हो। त्यसले गर्दाखेरि अब हामीले यो चिकित्सा शिक्षा आयोगको इक्जामको कुरा र दसैँको कुरामा चाहिँ म अत्यन्तै जोड गर्न चाहन्छु। योपल्ट दसैँ नमनाउँदा केही पनि हुँदैन, दसैँ मनाऊ, सानसानो घरमा आफ्नो आफ्नो घरमा ठाउँमा मनाऊ। दसैँको कारणले गर्दाखेरि चाहिँ गाउँ गाउँमा कोरोनाको महामारी हेल्थ सिस्टमले नै धान्न नसक्ने अवस्था नहोस्, किनभने स्वास्थ्य कर्मीहरू पनि धेरै स्वास्थ्य कर्मी जो कोभिडमा प्रत्यक्ष रूपमा उपचारमा खटिनु भएको छ नि, उहाँहरू कतिजना सङ्क्रमित हुनुभएको छ, कतिजना थकित भइसक्नु भएको छ काम गर्दा गर्दा दिन रात। यो गर्मीमा तपाईँ यो फुल पिपी सेट लाएर लामो समय काम गर्न सक्ने अवस्थै छैन। आज कैयौँ नर्सिङहरूका साथीहरू, कैयौँ डक्टरहरू चाहिँ आफ्नो घरमा बच्चाहरूलाई दुध पनि खुवाउन नपाएन अवस्थामा चाहिँ तपाईँको उपचार गरिरहनु भएको छ। जबसम्म तपाईँ सम्मित भइदिनुहुन्न, तपाईँ बिरामी हुन्छ, म अस्पताल गइहाल्छु, म त्यहाँ उपचार पाइहाल्छु, मसँग पैसा छ, म जहाँ पनि उपचार गर्न सक्छु भन्ने भ्रम नपाल्नुहोस्। पैसाले कोरोनाको उपचार हुनेवाला छैन। त्यसै गरी तपाईँ स्वास्थ्य संस्थामा कहिलेसम्म आउनुहुन्छ, स्वास्थ्यकर्मी सबै सङ्क्रमित भएर उहाँहरूले उपचार गर्न छोड्ने अवस्था आयो, बिरामी हुनुभयो, थकित हुनुभयो, सक्नु भएन भने त तपाईँसँग पैसा भएर पनि तपाईँ उपचार गर्न पाउनु र सस्तो सस्ता जान पनि सक्नुहुन्न। किनभने महामारीमा सबैभन्दा ठुलो कुरा चाहिँ के हुन्छ भन्दाखेरि महामारीलाई नियन्त्रण गर्ने हो। तपाईँले जतासुकै ठुल्ठुला अस्पतालहरू बनाउनुहोस्, जतिसुकै दिग्गीहरू बनाउनु, जतिसुकै पैसा खन्याउनुहोस्, महामारी नियन्त्रण भनेको रोकथाम हो। तर हिजो आजका दिनमा चाहिँ महामारी रोकथामको कामहरू अत्यन्तै कम भएका छन्। हिजो आज हामी खालि पिसिआर
मा मात्रै फोकस भएका छौँ। पिसिआर पनि चाहिन्छ, टेस्ट पनि गर्नुपर्छ, हस्पिटलमा उपचार पनि गर्नुपर्छ, तर कन्ट्याक्ट ट्रेसिङ जिरो। कसलाई लागेको छ कोरोना, कसलाई लागेको छैन छैन, होम आइसोलेसन व्यवस्थित रूपमा हुन सकिरहेको छैन भन्ने कुरा आएको छ, एकदमै सही कुरा हो। तर होम आइसोलेसन छैन भने त संस्थागत आइसोलेसनहरूलाई किन नथपेको त? संस्थागत आइसोलेसन थप्ने जिम्मा कसको त? सबैको हो। अब हामीले हाम्रो सानो सानो कम्युनिटीका सानो सानो 15-20 फरक भएको सानो सानो टोलहरूमा यो काम गरौँ। आफ्नो टोलमा कसले मास्क लगाएको छ, कसले मास्क लगाएको छैन, लाउनुहोस्, लाएन भने अटेरी गरेर नलाएको अथवा उसलाई नपुगेको के कारणले उसले मास्क लगाइरहेको छैन सोधौँ खोजौँ, एक्लै अर्कालाई सहयोग गरौँ। सानो सानो टोलमा काम गर्न सकिन्छ। गाउँघरतिर सायद त्यो सम्भव छ, तर सहरतिर अलिकति गाह्रो हुन्छ किनभने सहरमा व्यक्तिवादी प्रवृत्ति बढी हावी हुन्छ, एक्लै अर्काको मतलब हुँदैन। तर पनि अहिले त गर्नै पर्छ, तपाईँ आफू बाँच्ने अरूलाई बचाउने, तपाईँ बसेर अरूलाई बचाउने हो भने यो काम गर्नै पर्छ। सरकारले मात्रै सक्दैन, न प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारले र कुनै सङ्घ संस्थाले गर्ने होइन, तपाईँ हामीले गर्नुहोस्। कृपया म हात जोडेर के अनुरोध गर्छु भने दसैँलाई संयमित भएर मनाउनुपर्छ, एकदमै व्यवस्थित तरिकाले जानुपर्छ। तर महत्त्वपूर्ण कुरा चाहिँ के छ भने कृपया मास्क लगाएर हिँड्नु होला, मास्क लगाउनुहोस्। फिजिकल डिस्टेन्सिङ कति मेन्टेन गर्न सकिन्छ थाहा छैन, हातमा भनौँ न सेनिटाइजरहरू प्रयोग गर्नुहोस्, त्यो पनि सक्खली सेनिटाइजर प्रयोग गर्नुहोस्, नक्कली सेनिटाइजर प्रयोग गर्नुहोस्। मास्क लगाउन कन्जुसियन नगर्नुहोस् र प्रयोग गरेपछि त्यसलाई सही ठाउँमा डिस्पोज गर्नु, जथाभावी नफालिदिनुहोस्, त्यो मास्क जथाभावी फालिदिनुहुन्छ। अझ कति मान्छेलाई अहिले कोरोना लागेको छ हेर्नुहोस्, जथाभावी थुक्दै हिँड्नुहुन्छ, खकार्दै हिँड्नुहुन्छ बाटोमा, अनि तपाईँको जुत्ताले त्यो खिचेर तपाईँको त्यो जुत्ता चाहिँ घरसम्मै पुग्छ, तपाईँको किचनसम्मै पुग्छ, तपाईँको अफिसमा खाने, तपाईँ क्यान्टिन जानुहुन्छ नि। हस्पिटलको कुरा म एकदमै जोरदार छ, के भन्न चाहन्छु भने हस्पिटल आउने बिरामीहरूले पनि जथाभावी थुकिरहनु भएको हुन्छ, भिजिटरहरूले पनि जथाभावी थुकिरहनु भएको हुन्छ, मैले अब्जर्भ गरेकै कुरा भन्दैछु। अनि त्यहाँनिर अर्को मान्छेले, डक्टरले, नर्सले अथवा अर्को मान्छेले चाहिँ के गर्छ, टेक्नुहुन्छ क्या, खकार टेक्नुहुन्छ, खकार खकार दियो नि त अघि नै, अब त्यहाँ टेक्नुहुन्छ, त्यो टेकेर जुत्ता त खोल्ने चलन छैन। हामी क्यान्टिन जाँदाखेरि, हस्पिटलको क्यान्टिन जाँदाखेरि अथवा हाम्रो रेस्टुरेन्टमा जाँदा हामी जुत्ता खोल्ने चलन त छैन, त्यति त्यो लेभल हामी पुगेका छैनौँ। अनि त्यो क्यान्टिनमा चाहिँ के हुन्छ, त्यो खकारेको खुट्टा सिधै क्यान्टिनमा जान्छ, अनि त्यो खकारेको खुट्टा क्यान्टिनमा जान्छ, अनि अहिले कोरोनाको सङ्क्रमण बेलामा त्यो क्यान्टिनमा तपाईँको खकारहरू भुक्छ, त्यो खकारमा कोरोना हुन्छ, अनि कोरोना किन सर्दैन? खालि मास्क लगाएर मात्रै हुँदैन क्या, मास्क लगाएर मात्रै कोरोना ठिक हुने भनेकै होइन, नबुझिदिनु होला। मेन कुरा तपाईँले बाटोमा खकार्नुहुन्छ, थुक्दिनुहुन्छ, जुत्ताले टेकेर चाहिँ तपाईँको रेस्टुरेन्टमा पुगिरहेको छ, तपाईँको घरमा पुगिरहेको छ, तपाईँले हस्पिटलहरूमा आउँदाखेरि जताभावी थुकिदिइरहनु भएको हुन्छ, कतिले मैले देखाएको छु थुकिरहनुहुन्छ, होइन, सिँगारहरू चाहिँ रेलिङहरूमा भर्याङहरूमा दलिदिइरहनु भएको छ। अब रुगामर्की लाग्ने सिजन धेरै बढिरहेको छ नि यो बेला मौसम परिवर्तन, अनि त्यहाँ पनि तपाईँलाई छोडा कोरोना, मैले त मास्क त लगाएको छु तर कोरोना कसरी सर? त्यो कारणले सर, तपाईँको जुत्ताले खगाएर लिएर घर पुग्यो अस्पतालबाट, किन अस्पतालमा जहिले पनि सङ्क्रमणको सम्भावना बढी हुन्छ नि, अस्पताल भनेको त रोगीहरूको भण्डार हुने ठाउँ हो नि, तपाईँ रोगी भएपछि अस्पताल आउनु, तपाईँ निरोगी हुँदा अनि त्यही भएर अस्पतालमा अनावश्यक भिड गर्नु हुँदैन क्या। एकजना बिरामी हुनुहुन्छ भने स्वास्थ्य कर्मीहरू तपाईँको उपचार गर्न दिन रात खट्नु भएको छ, तपाईँ एउटा डेलिभरी हुन्छ, सयौँ मान्छे आउनुहुन्छ, होइन, हो हाम्रो संस्कृति हो, हामीले एकअर्कालाई सहयोग गर्नुपर्छ, तर अस्पतालमा अनावश्यक भिड नगरौँ, अस्पतालमा यति बेला भिड गर्ने बेलै होइन, आवश्यक उपचार गरौँ, अवश्य उपचार गर्नुपर्छ त्यो चाहिन्छ, तर अनावश्यक भिड गरेर तपाईँले कोरोना आफ्नो घरमा लगिरहनु भएको हुनसक्छ। हामी सचेत नहुने भने हेर्नुहोस्, हामीहरू अवस्था नाजुक हुँदै गइरहेको छ, लुकाएर लुक्ने कुरा केही पनि छैन, कसलाई कुन बेला कहाँ लाग्छ र कस्तो अवस्था आउँछ भन्न सकिने अवस्था छैन, त्यसैले हामीले अहिले नै सबै एकदमै सचेत हुनुपर्छ। कसैले खकाएर थुक्दैछ बाटामा भने तपाईँले भन्नु पऱ्यो के उसलाई, यो मेरो काम होइन, मलाई के मतलब, मलाई बाल मतलब भन्ने खालको चलन छ, त्यो होइन कि, तपाईँ सचेत हुनुहुन्छ नि भन्नुहोस् न, दाइ त्यसरी थुक्नु हो भने तपाईँलाई कोरोना छ भने अरूलाई सर्छ, अथवा मैले थुक्यो भने तपाईँलाई सर्छ। मान्छे सामाजिक प्राणी हो, विवेकशील प्राणी हो, एक दुईचोटि अटेर गर्ला तर एक दुईचोटि भनेपछि मान्छेले बुझ्दो रहेछ क्या, बुझाउन सकिन्छ, त्यो बुझाउन सक्ने भनेको तपाईँको क्यापेसिटी पनि हो। त्यसैले सडकमा जथाभावी थुक्ने काम बन्द गरौँ, मास्क लाउनुपर्छ, थुक्ने काम बन्द गरौँ, हात धोऊ, यिनै कुराहरूलाई हामीले गरेर हामीले हाम्रो दसैँलाई पनि चाहिँ एकदम व्यवस्थित तरिकाले मनाऊ। कोरोनाको दसैँ चाहिँ कोरोना सार्ने माध्यम नबनोस् र मेडिकल एजुकेसन कमिसन जुन चिकित्सा शिक्षा आयोगले दिन आँटेको एक्जामले पनि घातक परिणाम नदियोस् र दसैँको शुभकामना दिँदै अहिले पनि बिदा हुन चाहन्छु। आज भनेका कुरा तपाईँलाई इफेक्टिभ लाग्यो, सबैतिर पुर्याउनु पर्छ जस्तो लाग्छ भने कृपया यसलाई लाइक र सेयर गरिदिनु होला, धेरैभन्दा धेरै ठाउँमा पुगोस् र संयमता बढोस्। एउटै मेरो उद्देश्य के हो भने एउटा कम्युनिटी मेडिसिनको एक्सपर्ट भएको नाताले र कोरोनामा केही अलिकति विज्ञता नभनौँ, केही अलिकति चासो बढिदिनु भएको नाताले हामीले सबैले मिलेर अघि बढौँ। त्यसैले अन्तमा भन्दैछु, तपाईँ हामी सबै मिली स्वस्थ नेपाल जेलीबेली। नमस्ते।